सरकारले ल्याएको अध्यादेश तत्काल फिर्ता लिन चौतर्फी माग। रेशम चौधरीलाई जेल मुक्त गर्ने गरी अध्यादेश ल्याएपछि पीड़ित परिवार आक्रोशित। नेपाली नागरिकको शारीरिक कदको औसत उचाइ निरन्तर वृद्धि। पुटकोपना 57% घटेर 25%मा। चीनमा फैलिएको कोविडका कारण नेपालमा पनि जोखिम बढ़न सक्ने संशय प्रकट। सम्भावित जोखिमबारे सतर्कता अपनाइएको स्वास्थ्य मन्त्रालयको भनाई। कंगोको राजधानी किङसासा क्षेत्रमा अविरल वर्षापछि आएको बाढ़ी र पहिरोमा परि कम्तीमा 100 जनाको मृत्यु, कैयौं घाइते। र क्रोएसियालाई 3-0 गोल अन्तरले हराउँदै अर्जेन्टिना विश्वकप फुटबलको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। काम चलाउ सरकारले कानूनी हैसियत ख्याल नगरी अध्यादेश ल्याएको भन्दै सर्वोच्च अदालत बार एसोसिएशनले तत्काल फिर्ता लिन माग गरेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन अध्यादेश ल्याएर सरकारले संवैधानिक सर्वोच्चता, विधिको शासन, कानूनी मूल्य र मान्यता उल्लंघन गरेको सर्वोच्च बारको ठम्याई छ। सर्वोच्च बारका सचिव ऋषिराम घिमिरेद्वारा जारी विज्ञप्तिमा प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित संसदको पहिलो अधिवेशन बस्न नपाउँदै काम चलाउ सरकारले कानूनमा नै संशोधन गर्ने गरी अदालतमा विचाराधीन गम्भीर प्रकृतिका कतिपय फौजदारी मुद्दा फिर्ता लिने उद्देश्यले राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाएको अध्यादेश अविलम्ब फिर्ता लिन माग गरेको छ। अध्यादेशले संवैधानिक सर्वोच्चता, विधिको शासन, कानूनी मूल्य र मान्यता, फौजदारी कानूनका स्थापित मान्यता, सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त समेतको उपहास हुने विज्ञप्तिमा उल्लेख छ। सरकारले रेशम चौधरी, सीके राउतको जनमत पार्टी र नेत्र विक्रम चन्दको नेकपा फौजदारी मुद्दामा अदालतबाट सजाय पाएका कार्यकर्तालाई रिहाई गर्नका लागि कानून बनाउन अध्यादेश ल्याएको भन्दै अहिले चौतर्फी विरोध भइरहेको छ। सर्वोच्च अदालतबाट दोषी ठहर भएका र पूर्व पक्षको क्रममा रहेका व्यक्तिका मुद्दा फिर्ता लिने गरी ल्याएको अध्यादेश तत्काल खारेज गर्न नेपाल प्रहरीका 13 जना पूर्व महानिरीक्षकहरूले माग गरेका छन्। पूर्व महानिरीक्षक श्यामभक्त थापा सहित मोतीलाल बोहरा, अच्युत कृष्ण खरेल, ध्रुव बहादुर प्रधान, ओम विक्रम राणा, रमेश चन्द्र ठकुरी, रविन्द्र प्रताप शाह, कुबेर सिंह राणा, उपेन्द्रकान्त अर्याल, प्रकाश अर्याल, सर्वेन्द्र खनाल, ठाकुर प्रसाद गेवाली र शैलेश थापा छत्रेले संयुक्त रूपमा अध्यादेशको तत्काल खारेजीको माग गरेका हुन्। पूर्व महानिरीक्षकहरूको नेपाल प्रहरी पूर्व संगठन मञ्चले अध्यादेश संविधानको प्रतिकूल रहेको, सम्मानित सर्वोच्च अदालतबाट जारी निर्णय तथा नजिरहरूको बरखिलाफमा रहेको तथा फौजदारी न्याय प्रणालीको समेत मर्म विपरीत रहेको र त्यसबाट बहालवाला तथा पूर्व सुरक्षाकर्मी र निजका परिवारहरूलाई हतोत्साहित र निराश बनाएको बताएको छ। सरकारले ल्याएको सो अध्यादेशलाई लिएर सत्तारूढ़ दल, नेपाली कंग्रेस भित्रकै नेता, विपक्षी दल सहित चौतर्फे विरोध भइरहेको छ। सरकारले टीकापुर घटनाका मुख्य योजनाकार मानिएका रेशम चौधरीलाई जेलमुक्त गर्ने गरी अध्यादेश ल्याएपछि पीड़ित परिवारले आक्रोश व्यक्त गरेका छन्। राज्यबाटै न्याय मर्ने काम हुन थालेको उनीहरूले गुनासो गरेका छन्। टीकापुर घटनामा मृत्यु भएका प्रहरी निरीक्षक केशव बोहराकी श्रीमती शारदाले भन्नुभयो, आफ्नो स्वार्थ र सत्ता टिकाउन अपराधीलाई छुटाउन खोज्नु पनि अपराध नै हो। हामीले न्याय पाउने भन्दा पनि झन पीड़ा बनाउने काम भयो। उहाँको घर कञ्चनपुरको बेलौरी नगरपालिका हो। उहाँ हाल काठमाडौँमा बस्दै आउनु भएको छ। सरकार गठनका बेला जहिल्यै पनि यस्तै हुने गरेको र पीड़ितको पीड़ामाथि खेलवाड़ हुने गरेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, 2 तहको अदालतबाट फैसला भएर सर्वोच्चमा विचाराधीन मुद्दामा सरकारले यसरी अगाडि बढ्नु हुँदैन थियो। हामी जहिल्यै पीड़ित नै रहने र न्याय पनि पाउन नसकिने भयो। टीकापुर घटनामा मृत्यु भएका अर्का प्रहरी निरीक्षक बलराम विष्टकी छोरी जानुले पनि गलत काम गर्नेलाई सरकारले संरक्षण गर्न नहुने बताउनुहुन्छ। उहाँले भन्नुभयो, राज्यका लागि खटिने सुरक्षाकर्मी र तिनका परिवारले न्याय नपाए यहाँ अरूले न्यायको आश कसरी गर्ने? सरकार गठनका बेला हाम्रो पीड़ा बल्झाइन्छ, राज्यले नै दुःख दिने काम गर्छ। 2072 भदौ 7 गते 8 जनाको ज्यान जाने गरी भएको घटनामा चौधरीलाई जिल्ला र उच्च अदालतले दोषी ठहर गरेपछि उनी जेलमा रहेका छन्। यसैबीच नागरिक उन्मुक्ति पार्टीका नेता कार्यकर्ताले संरक्षक रेशम चौधरीको रिहाईको माग गर्दै काठमाडौँको माइती घरमा शान्तिपूर्ण प्रदर्शन गरेका छन्। सरकारले मुलुकी फौजदारी ऐनमा संशोधन गर्न ल्याएको अध्यादेशको स्वागत गर्दै नागरिक उन्मुक्ति पार्टीले चौधरीलाई शीघ्र रिहाई गर्न माग गरेको हो। पार्टीका महासचिव रतन थापाले सरकारले ल्याएको
अध्यादेशको स्वागत गर्दै रेशम चौधरीको रिहाईको लागि प्रदर्शन गरिएको बताउनुभयो। रेशम चौधरीलाई हत्यारा भन्नेहरूले लाल आयोगको प्रतिवेदन पल्टाएर हेर्नुपर्ने उहाँको भनाइ थियो। सो घटना अध्ययनका लागि सरकारले लाखौं खर्चिएर पूर्व न्यायाधीशहरू सम्मिलित आयोग बनाएको थियो। सो आयोगले प्रतिवेदन बुझाए पनि सरकारले भने सार्वजनिक गरेको छैन। यसैबीच सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 जारी गर्न राष्ट्रपति समक्ष पेश गरेको प्रति मानव अधिकार तथा शान्ति समाजले गम्भीर ध्यानाकर्षण जनाएको छ। विभिन्न मुद्दामा कसुर ठहर भई सजाय भोगिरहेका कैदीबन्दीलाई छुट दिन अध्यादेश मार्फत फौजदारी कार्यविधि संहिता 2074 लाई संशोधन गर्दै सरकारले गरेको सिफारिश लोकतन्त्रको मर्म विपरीत भएको समाजको ठहर छ। समाजका महासचिव रामकृष्ण बरालद्वारा जारी विज्ञप्तिमा यसअघिका सरकारले पनि राजनीतिक स्वार्थका लागि अध्यादेश ल्याएको भन्दै सोही गल्ती नदोर्याउन गठबन्धन सरकारलाई आग्रह गरिएको छ। विज्ञप्तिमा समाजले अध्यादेशले कुनै दल विशेष र समूहलाई फाइदा पुग्ने भन्दै यस्ता निर्णयले सरकारप्रति जनताको भरोसा टुट्ने भन्दै तत्काल फिर्ता लिन सरकारको ध्यानाकर्षण गराएको छ। आफन्तको छेवर मनाएर फर्कदै गरेकाहरू सवार बस हिजो साँझ बेथान चोक काभ्रेको बेथान चोक 4 चलाल गढस्थान सल्लाफेदमा पल्टिँदा 18 जनाको मृत्यु भएको छ। 21 जना घाइते भएका छन्। तीव्र गतिमा रहेको बसले अर्को सवारीलाई साइड दिन खोज्दा भित्तामा ठोकिएर सड़कमै पल्टिएको जानकारी प्रहरीले दिएको छ। मृतकहरूको अबेर रातिसम्म शनाखत हुन सकेको छैन। घाइते र मृतक तामाङ समुदायका रहेको र तीमध्ये 2 परिवारका धेरैजना परेको काभ्रेकी डीएसपी अञ्जना श्रेष्ठको भनाइ छ। साँझ करिब 6:15 बजे 3 ख 4385 नम्बरको रिजर्भ बस ओह्रालोमा पल्टिएको हो। घटनास्थल र धुलीखेल अस्पतालमा 15 जना र बनेपा स्थित शिर मेमोरियल अस्पतालमा 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेमध्ये 5 जनालाई काठमाडौँका विभिन्न अस्पतालमा भर्ना गरिएको छ। बनेपाको शिर मेमोरियलमा पुर्याइएका घाइते 16 जना मध्ये 2 जनाको मृत्यु भएको छ भने 4 जनालाई काठमाडौँ रेफर गरिएको छ। शिर मेमोरियलमा उपचाररत 8 मध्ये 2 जनाको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। 9 जनाको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। डीएसपी श्रेष्ठका अनुसार सबै जस्तो घाइतेलाई धेरै चोट लागेको छ। बसका यात्रु बेथान चोक 5 च्याल्टीबाट छेवरमा सहभागी भएर बनेपा 11 सल्ले फर्किरहेका थिए। स्थानीय वीरेन्द्र नारायण श्रेष्ठका अनुसार बसमा बनेपाको सल्ले, बासटोल, खालचोक र काक्राबारीका बासिन्दा सवार थिए। चालक साइडपट्टि बस पल्टिएको थियो। घटनामा चालकको मृत्यु भएको छ र सहचालक घाइते रहेको प्रहरीले जनाएको छ। यात्रुहरू बसमुनि च्यापिएका कारण उद्धारमा ढिलाइ भएको थियो। घटनास्थल बस्ती नजिकै भए पनि स्थानीयले उठाउन नसक्ने भएकाले एक्जाभेटरको सहायताले उठाइएको थियो। बस पल्टिँदा च्यापिएर धेरैजनाको ज्यान गएको बेथानचोक गाउँपालिका अध्यक्ष भगवान अधिकारीले जानकारी दिनुभयो। प्रहरी, सेना र स्थानीयले घाइतेको उद्धार गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। नेपालीको शारीरिक कदमको औसत उचाइ निरन्तर वृद्धि भइरहेको पाइएको छ। नेपाल जनसांख्यिक तथा स्वास्थ्य सर्वेक्षणले यस्तो देखाएको हो। आर्थिक स्थितिसँगै पोषणका अवस्थामा आएको सुधारले पुड्कोपना घटाउन मद्दत गरेको हो। स्वास्थ्य सर्वेक्षण 2022 अनुसार 5 वर्ष मुनिका 4 जना बालबालिका मध्ये 1 जना अर्थात 25% मा पुड्कोपना छ। सन् 2016 को सर्वेक्षणमा 36% थियो पुड्कोपना। 2011 मा 41 र 2006 मा 49% मा थियो। सन् 2001 को सर्वेक्षणले 57% मा पुड्कोपना देखाएको थियो। बालबालिकामा पुड्कोपना मापन सन् 2006 को विश्व स्वास्थ्य संगठन WHO बाल विकास मापदण्डमा आधारित छ। सन् 1996 को राष्ट्रिय परिवार तथा स्वास्थ्य सर्वेक्षणमा 5 वर्ष मुनिका 57% बालबालिका पुड्को भएको पाइएको थियो। स्वास्थ्य सेवा विभागको परिवार कल्याण पोषण शाखाका प्रमुख लीला विक्रम थापाका अनुसार सन् 1996 देखि नै वैज्ञानिक रूपले गरिएको राष्ट्रव्यापी सर्वेक्षणमा बालबालिकामा पुड्कोपनाको पहिचान हुँदै आएको छ। पछिल्ला केही दशकमा पोषण र आधारभूत स्वास्थ्यमा भएको सुधारले पुड्कोपन घटे पनि ढुक्क हुन नसकिने उनको मत रहेको छ। उहाँले भन्नुभयो, शिशु गर्भमा रहनेदेखि नै पर्याप्त पोषण उपलब्ध भए पुड्कोपन घट्छ। उहाँका अनुसार दोस्रो विश्व युद्ध यता आम नेपालीको औसत उचाइ 5 फिट 2 इन्च रहेकोमा 2 दशक अघि त्यो बढेर 5 फिट 5 इन्च पुगेको थियो। अब कान्तिपुर सविस्तार।
कोरोना संक्रमण विरूद्ध शून्य रणनीति अपनाएको चीनमा जनस्तरबाटै विरोध भएपछि प्रतिबन्ध केही खुकुलो गरिएको छ। तथापि संक्रमण पूर्ण रूपमा नियन्त्रणमा भने आएको छैन। चीनमा फैलिएको कोविडका कारण नेपालमा पनि पुनः जोखिम बढ्ने हो कि भन्ने संशय पैदा भइरहेको छ। हाल विश्वमा कोविडको अवस्था र नेपालमा पुनः फैलिन सक्ने जोखिमको विषयमा गरिएको एक विश्लेषण। 3 वर्षको अवधिमा कोरोना संक्रमणकै कारण 66,51,000 जनाको मृत्यु भएको छ। चीनबाट शुरू भएको संक्रमणको जोखिम विश्वभर फैलिएर हाल सामान्य उन्मुख भए पनि चीनमा भने अझै प्रतिबन्धका केही नियम कायम छन्। एक जनामा मात्र कोभिड संक्रमण देखिए पनि सो क्षेत्रमा पूरै लकडाउन गर्ने, संक्रमण देखिएको ठाउँमा पूरै जनसंख्यालाई जाँच गर्ने, संक्रमितलाई घरमै आइसोलेसनमा वा सरकारी क्वारेन्टिनमा राख्ने, लकडाउन गरिएको क्षेत्रमा व्यापारिक भवन तथा विद्यालय बन्द गर्ने, खाद्य बाहेक अन्य पसल बन्द गर्ने तथा संक्रमण नियन्त्रणमा नआएसम्म लकडाउन जारी राख्ने गरी संक्रमण विरूद्धको शून्य रणनीति लिएको चीनमा पछिल्लो समय सर्वसाधारणको विरोधपछि केही प्रतिबन्ध खुकुलो गरिएको छ। गत सातादेखि खुकुलो बनाएको प्रतिबन्धमा संक्रमण देखिएको स्थानको भवनको फ्ल्याटमा मात्र लकडाउन गर्ने, उच्च जोखिममा रहेका क्षेत्रलाई 5 दिनसम्म लकडाउन गर्ने, धेरै जनामा संक्रमण नपाइएमा विद्यालय खुला राख्ने, कोभिड संक्रमण भएकालाई क्वारेन्टिन अनिवार्य गर्ने, सार्वजनिक स्थल प्रवेश गर्दा अनिवार्य पीसीआर परीक्षण गर्नु नपर्ने लगायत विषय समेटिएका छन्। शून्य रणनीति समेत प्रभावकारी नभएको र खोपको विकास भइसकेको अवस्थामा कोभिड विरूद्ध चीनको कदम व्यवहारिक नभएको संक्रमण रोग विशेषज्ञले बताउँदै आएका छन्। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन भन्छन्, अब एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ, संक्रमणलाई विशेष ध्यान दिने कि अब रोगलाई ध्यान दिने, त्यो भनेको चाहिँ इन्फेक्सन भर्सेस डिजिज भन्ने खोजे हो। त्यो भनेको अझ सजिलो भाषामा सार्स कोरोना भाइरस भनेको इन्फेक्सन मात्र हो भने कोभिड-19 भनेको चाहिँ रोग लागिसकेको छ अवस्थालाई बुझ्नुपर्छ। भनेको कोभिड-19 भन्दा पनि त्यहाँ हेर्दाखेरि चाहिँ सार्स कोरोना भाइरस 2 बढी मात्रामा हावी भएको छ देखिन्छ। चीनको कोभिड-0 को जुन अवधारणा छ उहाँले त्यो पोलिसी लिनुभएको छ, त्यसमा चाहिँ म सहमत चाहिँ खास छैन। संक्रमण फैलिएको 3 वर्षको अवधिमा चीनमा हालसम्म 18,84,218 जनामा संक्रमण पुष्टि भएको छ, जबकि अमेरिकामा हालसम्म संक्रमितको संख्या करिब 10 करोड़ पुगेको छ। चीनमा पछिल्लो समय दैनिक करिब 3,000 जनामा कोभिड संक्रमण हुने गरेको पाइएको छ। मृत्यु हुनेको संख्या भने 2 अंकको छ। अमेरिकामा पछिल्लो समय दैनिक 56,000 बढ़ीमा संक्रमण पुष्टि हुने गरेको छ। त्यहाँ दैनिक 200 बढ़ीले ज्यान गुमाइरहेका छन्। त्यस्तै फ्रान्समा सोमबार मात्र 167 जनाको मृत्यु भएको छ। दैनिक संक्रमण पुष्टि हुनेको संख्या 10,000 बढ़ी छ। क्यानाडामा सोमबार मात्रै 3,000 बढ़ी संक्रमित पहिचान हुँदा 80 जनाको मृत्यु भएको छ। भारतमा 250 बढ़ीमा दैनिक संक्रमण पुष्टि हुँदै आएको छ। यसरी विश्वमा दैनिक हजारौंको संख्यामा देखिँदै गएको संक्रमणको विस्तार नेपालमा हुने सम्भावना के छ त डाक्टर पुन भन्छन्, पछिल्लो समय त स्वाइन फ्लू भनेर चिनिने H1N1 PDM09 इन्फ्लुएन्जा भाइरस जुन अहिले विभिन्न ठाउँहरू देखिरहेको पनि अवस्था छ नेपालमा पनि, त्यसलाई हेर्ने हो भने चाहिँ अहिले पनि पेन्डेमिककै अवस्थामा छ त भन्ने प्रश्न चाहिँ खडा गरेको छ। सरसर्ती हेर्दा र विश्व मानचित्रलाई केलाएर हेर्दाखेरि चाहिँ कोभिडको अवस्था चाहिँ धेरै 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 हदसम्म सुधार भएको अवस्था छ। यसरी भन्नु कि मलाई जहाँसम्म लाग्छ सम्भवतः तुरुन्तै नै ठूलो अवस्था त्यो आउने सम्भावना चाहिँ मैले धेरै कम देख्छु। नेपालमा हालसम्म 10 लाख जनामा फैलिएको संक्रमणको आगामी दिनमा हुन सक्ने सम्भावित जोखिमका लागि समेत अध्ययन जारी राखिएको सरकारी पक्षको भनाइ छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी भन्छन्, त्यहाँ सरकारका तर्फबाट लिइरहेका सबै कवारीहरू प्रतिकारीहरूलाई चाहिँ हामीले नजिकबाट लिइरहेका छौँ। त्यो संक्रमणको अवस्था बढ्दै जाँदा हामी कहाँ त्यस्तै अवस्था आउन सक्ने कुराहरू आइहालेको अवस्था हामीले गर्ने के भन्ने कुराहरूमा हामी सजग छौँ, जनाएको छौँ र हामीले कोभिडमा का कुराहरू संस्थागत कुराहरू हामीले स्थापना गरेका संस्थाहरू सञ्जालहरू सामग्रीहरू सबै कुराहरू चाहिँ चुस्त दुरुस्त रहेका हुनाले त्यस्तो अवस्था आइपर्दाखेरि हामी त्यसैले अनुसार परिचालन गरेर जोडेर त्यसै अनुसार कामहरू चाहिँ गर्छौँ। कोभिड विरुद्धको खोपमा पहुँचसँगै रोग प्रतिरोधात्मक क्षमतामा आएको वृद्धिले तत्काल कुनै जोखिम नरहने विज्ञले बताउँदै आएका छन्। यसको अर्थ पूर्ण रूपमा सुरक्षित छौं भन्ने अवस्था अझै नरहेको उनीहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। मुगलिन नारायणगढ़ सड़कमा पुस 5 गतेदेखि 1 महिनाका लागि सवारी आवागमन बन्द हुने भएको छ। सो सड़क खण्डमा पर्ने सिमलताल
कालीखोडा, तुइन खोला र चिसेन्जी खोला पुल निर्माणका लागि पहाड़ काट्नुपर्ने भएकाले बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सड़क बन्द हुने सड़क विभागले जनाएको छ। कठिन भौगोलिक बनावट भएका कारण सड़क सुरक्षालाई ध्यानमा राख्दै एप्रोच सड़क र पुल निर्माण गर्ने सवारी रोक्न लागि आयोजनाले जनाएको छ। मुगलिङबाट नारायणगढ़तर्फ जाने खण्डमा 4वटा पुल अप्ठ्यारो पहाड़ काटेर निर्माण गर्नुपर्ने भएकाले केही समयका लागि सवारी आवागमन बन्द गरिएको विभागले जनाएको छ। चीनामाया माझी 68 वर्षकी भइन्। उनलाई थाकथलोमा जीवन बिताउने मन थियो, तर दुधकोशी जलविद्युत आयोजना बन्ने भएपछि पुस्तौंदेखि बस्दै आएको गाउँ छोड्नुपर्ने बाध्यता आइपरेको छ। 2 वर्ष अघि भएको जग्गा सरकारले रोक्का गरेपछि उनी बेचैन छिन्। देशको विकासका लागि जग्गा सुम्पिए पनि मुआवजा नपाउँदा अझै खल्लो लागेको उनी बताउँछिन्। जिजुबाजेको पालादेखि आर्जेको जग्गा सरकारलाई बुझाएका छौं, माझीले भनिन्। सरकारले बुझ्नु पर्दैन। राष्ट्रिय आयोजनाको सो आयोजनाबाट प्रभावित हुनेहरूको जग्गा अधिग्रहणका लागि रोक्का गरिए पनि मुआवजामा ढिलाइ भएको उनीहरूको गुनासो छ। खोटाङको रावावेसी गाउँपालिका 3, लामी डाँडा र ओखलढुङ्गाको चिसंखुगढ़ी गाउँपालिका 6, भदौरेको सिमानामा पर्ने दुधकोशी नदी स्थित रभुवा घाटबाट 635 मेगावाट क्षमताको जलविद्युत आयोजनाका लागि 5826 किता जग्गा अधिग्रहणका लागि रोक्का गरिएको छ। तर अहिलेसम्म कसलाई कति मुआवजा दिने भन्ने समेत टुङ्गो लागेको छैन। रावावेसी गाउँपालिका 1, 2, 3, 4, 5, 6, ऐसेलु खर्क गाउँपालिका 4, 5 र 6, हलेसी तुवाचुङ नगरपालिका 5, 7, 8 र 9 का केही बस्तीको समेत गरी करिब 15,000 रोपनी जग्गा अधिग्रहण प्रक्रिया अघि बढाइएको छ। यसमध्ये 13,000 रोपनी जग्गा 2078 मंसिर र 2,000 रोपनी फागुन चैत्रमा रोक्का गरिएको हो। आयोजनाले प्रभावित पार्ने सबै जग्गा रोक्का गरिसकेको, तर प्राधिकरणको प्राविधिक टोली सहितको मुआवजा निर्धारण उपसमितिले प्रतिवेदन पेश नगरेकोले रकम वितरण हुन नसकेको ओखलढुङ्गाका प्रमुख जिल्ला अधिकारी दिलबहादुर तामाङले बताउनुभयो। खोटाङको क्षेत्रमा पर्ने जग्गाको मुआवजाका लागि सहायक प्रमुख जिल्ला अधिकारी पवित्र प्रकाश शाहको संयोजकत्वमा बनेको उपसमितिले पनि प्रतिवेदन पेश गर्न बाँकी रहेकाले अन्य काम अघि बढ्न नसकेको प्रमुख जिल्ला अधिकारी सूर्य प्रसाद सेडाईले बताउनुभयो। पूर्व पश्चिम विद्युतीय रेलमार्ग बनाउने भनेर सरकारले यसलाई बजेट छुट्याउन थालेको वर्षौं भयो। निर्माण शुरूकै प्रक्रियामा पर्ने मुआवजा वितरणका लागि भने सरकारले रकम विनियोजन गरिरहेको छ, तर त्यो पर्याप्त छैन। तसर्थ स्रोत सुनिश्चितता नगरिँदा 2 वर्षदेखि सो रेलमार्गको काकडभिता इनरुवा सड़कमा मुआवजा वितरण रोकिएको छ। यसले एकातिर आयोजना निर्माणमा ढिलाइ भइरहेको छ भने अर्कोतिर स्थानीयले जग्गा खरिद बिक्री गर्न र बैंकिङ प्रक्रियामा राख्न पाएका छैनन्। राजनीतिक दलहरूले भने यस आयोजनालाई निर्वाचन पछि आफूहरूको प्राथमिकता रहेको भन्दै सर्वसाधारणलाई प्रतिबद्धता जनाउँछन्। यसलाई सक्दो छिटो सक्छौं भनी भोट माग्छन्, तर जसै निर्वाचन जितेर संसद छिर्छन् उनीहरूले आफ्ना प्रतिबद्धता बिर्सने गरेको आयोजना प्रभावित स्थानीयको गुनासो छ। एमाले, माओवादी र कांग्रेसले नै 2074 सालको घोषणा पत्रमा पूर्व पश्चिम विद्युतीय रेलमार्ग छिट्टै निर्माण गर्ने प्रतिबद्धता जनाएका थिए, तर सो रेलमार्गको अवस्था उस्तै छ। 2079 को घोषणा पत्रमा त्यही प्रतिबद्धतालाई निरन्तरता दिन बिर्सिएका छैनन्। 2079 को घोषणा पत्रमा एमाले पूर्व पश्चिम विद्युतीय रेलमार्गको बर्दिवास निजगढ़ खण्ड निर्माण सकेर रेल चलाउने र बाँकी भागको जग्गा अधिग्रहण गर्ने उल्लेख गरेको छ। कांग्रेसको घोषणा पत्रमा पनि पूर्व पश्चिम रेलमार्ग निर्माणलाई उच्च प्राथमिकता दिने भनिएको छ। माओवादी केन्द्रले पूर्व पश्चिम विद्युतीय रेल सञ्चालन गर्न रेलवे निर्माणको काम समयमै सक्ने घोषणा गरेको छ। आयोजना शुरू भएको दशक नागिसक्यो, अहिलेसम्म मुआवजाकै समस्या टुंगिएको छैन। सो रेलमार्गको शुरू बिन्दु काकडभिता इनरुवा खण्डमा मुआवजा निर्धारण नै हुन सकेको छैन। नेपाल सरकार आफैले बनाउन लागेको सो रेलमार्गमा मुआवजा वितरणका लागि रकम अपुग भएपछि रेल विभागले 3 आर्थिक वर्षदेखि निरन्तर स्रोत सुनिश्चितताको माग गरिरहेको छ। विभागले स्रोतका लागि लिखित रूपमै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 3 वर्ष यता ताकेता गरिरहेको छ, तर स्रोत सुनिश्चित भएर आउन सकेको छैन। काकडभिता इनरुवा खण्डमा मुआवजा वितरण हुन नसक्दा ठेक्का हुन सकेको छैन। कान्तिपुर डायरीमा पुनः
ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। वाणिज्य बैंकहरूले पौषमा पनि निक्षेपको ब्याजदर नबढाउने भएका छन्। बैंकर्स संघको बैठकले पौषमा पनि ब्याजदर नबढाउने निर्णय गरेको हो। यो निर्णयसँगै पछिल्लो 4 महिना यता वाणिज्य बैंकहरूमा निक्षेपको ब्याजदर स्थिर रहँदै आएको छ। पौषका लागि पनि बैंकहरूले मंगिरकै ब्याजदर प्रकाशन गर्ने निर्णय भएको नेपाल बैंकर्स संघका कार्यकारी निर्देशक अनिल कुमार उपाध्यायले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, ब्याज बढ़ाएर मात्र निक्षेप नबढ्ने र लागत मात्र बढ़ने भएकाले पौषमा पनि निक्षेपको ब्याजदर स्थिर राखिएको हो। पौषमा तरलताको अवस्था कस्तो हुन्छ यसका आधारमा माघमा ब्याजदर बढ़ाउने वा घटाउने निर्णय हुने उहाँले बताउनुभयो। राष्ट्र बैंकको निर्देशन अनुसार हरेक 3-3 महिनामा आधार दरमा आएको परिवर्तन अनुसार कर्जा नयाँ पुराना सबै गरी ब्याजदर परिवर्तन गर्नुपर्छ। यसकारण पौषमा निक्षेपको ब्याजदर घटाए पनि माघदेखि ऋणीले लाभ पाउँछन्। उहाँले भन्नुभयो, संघको बैठकमा ब्याजदर घटाउने कि भन्ने विषयमा पनि छलफल भएको थियो, तर ग्राहकले तत्काल लाभ नपाउने भएकाले पौषमा ब्याजदर स्थिर राख्ने निर्णय भएको हो। यसैबीच गत कार्तिक 1 गतेदेखि कार्यान्वयनमा आएको चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2 वर्षका लागि स्थगन गर्न उद्योग वाणिज्य महासंघले फेरि आग्रह गरेको छ। महासंघका अध्यक्ष शेखर गोल्छाको नेतृत्वमा गएको पदाधिकारी प्रदेश च्याप्टरका अध्यक्ष र कार्यकारिणी सदस्य सम्मिलित प्रतिनिधि मण्डलले राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारीलाई भेटेर हिजो यस्तो आग्रह गरेको हो। अर्थतन्त्रमा आन्तरिक र बाह्य कारणले बहुआयामिक प्रभाव परिरहेको हुँदा तरलता व्यवस्थापन, ब्याजदर स्थायित्व एवं मूल्य स्थिरताका लागि नेपाल राष्ट्र बैंकले विशेष पहल गर्नुपर्नेतर्फ पनि महासंघले ध्यानाकर्षण गराएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। कंगोको राजधानी किन्सासा क्षेत्रमा अविरल वर्षापछि आएको बाढ़ी तथा पहिरोमा परि कम्तीमा 100 जनाको मृत्यु भएको छ। कैयौं घाइते भएका छन्। बाढ़ी तथा पहिरोमा परि हराइरहेकाहरूको खोजी भइरहेको प्रधानमन्त्री जीन मिखेल समाल लुकेन्देको भनाइलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। बाढ़ी तथा पहिरोका कारण मानवीयसँगै ठूलो भौतिक क्षति पनि पुगेको अनुमान गरिएको छ। बाढ़ी तथा पहिरोबाट विभिन्न 24 मुलुकका गरी कुल 1 करोड़ 20 लाख नागरिक प्रभावित भएको बताइएको छ। अविरल वर्षापछि पहाड़ी क्षेत्र मन्च एंगफुला क्षेत्रमा गएको पहिरोले राजधानी किन्सासालाई मटाडीसँग जोड्ने सड़क सञ्जालसँगको सम्पर्क टुटेको छ। प्रधानमन्त्री तथा अन्य सरकारी प्रतिनिधिले समेत बाढ़ी प्रभावित क्षेत्रको अवलोकन गरेको बताइएको छ। यसअघि गत 2019 मा किन्सासा क्षेत्रमा आएको बाढ़ीमा परि 39 जनाको मृत्यु भएको थियो। अब खेल प्रसंग। अर्जेन्टिना विश्वकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। क्रोएशियामाथि 3-0 गोल अन्तरको शानदार जित निकाल्दै अर्जेन्टिना फाइनलमा पुग्न सफल भएको हो। खेलको 34औं मिनेटमा पाएको पेनाल्टीको सदुपयोग गर्दै लियोनल मेसीले अग्रता दिलाएका थिए। 20 वर्षीय युवा खेलाड़ी जुलियन अल्भारेजको शानदार 2 गोल पछि अर्जेन्टिना समग्रमा 3-0 ले विजयी भएको हो। अल्भारेजले 39 र 69औं मिनेटमा गोल गरे। सन् 2014 मा उपविजेतामा मात्रै सीमित भएको अर्जेन्टिना स्टार मेसीका लागि जारी विश्वकपको उपाधि उचाल्ने अर्को अवसर प्राप्त भएको छ। विश्वकपमा क्रोएशिया बल पोजेसनमा अर्जेन्टिनालाई दबावमा राखे पनि जित निकाल्न सकेन। जारी विश्वकपको पहिलो खेलमा साउदी अरेबियासँग 2-1 गोल अन्तरको हार बेहोर्दै खराब शुरूआत गरेको अर्जेन्टिनाले त्यसैता उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। करियरको अन्तिम विश्वकप खेल्न लागेका मेसी महत्वपूर्ण उपाधि आफ्नो नाममा लेखाउन चाहन्छन्। यसैबीच विश्वकप फुटबलको दोस्रो सेमिफाइनल खेलमा आज मोरक्को र फ्रान्स बीच प्रतिस्पर्धा हुँदैछ। अब वायत रंगशालामा नेपाली समय अनुसार राति 1:15 बजे खेल शुरू हुनेछ। डिफेन्डिङ च्याम्पियन फ्रान्सले पहिलो पटक विश्वकपको सेमिफाइनलमा पुगेको मोरक्कोसँग आज फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्न लागेको हो। अन्त्यमा अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको छ। केही बेर अघि 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 46 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 11 मिनटमा हुनेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। तुलसी र इन्द्र लक्ष्मी विदा हुन्छौं। नमस्कार।